प्रश्न छ, श्रीमद् भगवद् गीतालाई हरेक व्यक्तिले आफ्नो तरिकाले व्याख्या र विश्लेषण गर्दछन्। त्यसैले श्रीमद् भगवद् गीताको सही विश्लेषण कुन हो कसरी छुट्याउने होला, अथवा श्रीमद् भगवद् गीताको सही विश्लेषण के हो कसरी पत्ता लगाउने? तपाईले पत्ता लगाउन सक्नुहुन्न, कहिले पनि सक्नुहुन्न। त्यसकारणले अध्यात्मले सत्यलाई मूलतः दुई प्रकारले परिभाषित गर्छ। एउटा, हरेक व्यक्तिले त्यो सत्यलाई जस्तो देख्यो त्यो व्यक्तिको निजी सत्य हो। जस्तो एउटा हात्ती गाउँमा आउने हो भने हात्ती कहिले नदेखेको सानो बच्चाले के भन्ने बुझ्छ? बाफ्रे यस्तो पनि हुँदो रहेछ भन्ने बुझ्छ। तर त्यही हात्ती अर्को मान्छेले देखिरहेको छ जसले त्योभन्दा ठुलो हात्ती पहिले देखिसकेको थियो। उसले के बुझ्छ त्यहाँ? हात्ती त हात्ती नै देख्यो। अर्को एउटा व्यक्ति छ छेउमै जो पशु चिकित्सक हो, भेटरनरी डाक्टर। उसले त्यो हात्तीमा लागेको रोग देखिरहेको छ। त्यो सानो बच्चाले वाह वाह गरेको छ, प्रशंसा गरेको। सानो बच्चाले हात्तीको कान छुन पाए हुन्थ्यो, के गर्न पाए हुन्थ्यो भनेर मरिहत्ते गरेको छ। गाउँका मान्छे झुम्मेका छन्। तर यो पशु चिकित्सकको आँखामा आँसु छ। के सत्य एउटै हो त? हरेक व्यक्तिको आफ्नो सत्य भयो कि भएन? व्याख्या अनुसारको सत्य। अर्को व्यक्ति होला त्यहाँ जसले हात्तीलाई साक्षात गणेशजी मान्दछ। उसको हृदयमा भाव छ, गएर ढोगिहाल्नु भन्ने छ। त्यो बच्चालाई आश्चर्य बोध छ। गाउँका मान्छेलाई केही पनि होइन भन्ने छ। कतिलाई पशु चिकित्सकलाई हात्तीलाई हेर्दाखेरि करुणा जन्मिन्छ। तर अर्को व्यक्ति जसले त्यो हात्तीलाई गणेश मान्दछ, त्यो हात्ती देख्ने बित्तिकै भक्ति जन्मिन्छ। उसको व्यक्तिगत सत्य हो त्यो। अर्को एउटा कोही व्यक्ति होला जसको आफन्तलाई हात्तीले कुनै दिन मार्यो भन्ने उसलाई थाहा थियो, अथवा आफ्नो बालीको विनाश गरेको थियो होला। उसले हात्तीमा के देख्छ त? शत्रु देख्छ। जुन हात्ती देखे पनि शत्रु नै देख्छ उसले। त एउटा हात्तीको वरिपरि कति प्रकारका व्याख्याहरू भए हेर्नुहोस् त। के सत्य एउटै रहेछ त? हरेक व्यक्तिले आफ्नै प्रकारको सत्य देख्यो। त एउटा यो प्रकारको सत्य छ। अब यो के हो भने नि, यो सापेक्ष सत्य हो। दिस इज रिलेटिभ ट्रुथ। बच्चाले देखेको पनि केही सत्य हो, त्यो गाउँको मान्छेले देखेको पनि केही सत्य हो, पशु चिकित्सकले देखेको पनि केही सत्य हो, त्यो भक्त हृदयले देखेको पनि केही सत्य हो, र त्यो वैमनस्यले भरिएको व्यक्तिले देखेको पनि केही सत्य हो। र पनि हात्ती त्योभन्दा धेरै बढी हो। हात्तीमा सबैले आफ्नो व्याख्या गरे, सबैले आफ्नो मनलाई त्यहाँ आरोपित गरे। अब यो एउटा सत्य भयो। तर अब अर्को एउटा सत्य पनि छ। सत्यलाई हेर्ने दृष्टिकोण पनि छ। त्यसमा आउँला, अहिले हेरौँ ल। अब यी जति पनि मान्छेले भगवद् गीतामा व्याख्या गर्छन्, विश्लेषण गर्छन्, सबले आफ्नो सत्य त्यहाँ आरोपित गरिदिएको छ। जसले लेख्यो, जसले विश्लेषण गर्यो, उसले आफ्नो सत्यलाई त्यहाँ आरोपित गरिदिन्छ। मैले देखेको भगवद् गीता भन्छ उसले, लेखे पनि नलेखे पनि त्यही हो। र फेरि त्यो जसले पढ्यो वा सुन्यो, उसले अरू कसैको व्याख्यालाई फेरि त्यसमा पनि व्याख्या गर्दैछ आफ्नो मनले। भनेपछि कति प्रकारका व्याख्या भए ल भन्नुहोस् त? सत्य त कहाँ गयो? यो एउटा भयो। हरेक व्यक्तिले थाहा पाउने सत्य। तर संसार त यसै गरी चल्छ। अध्यात्मले एउटा अर्को सत्य पनि देखेको छ। यो त सापेक्ष सत्य हो, यो तत्कालको सत्य हो। तर अर्को एउटा पूर्ण सत्य अध्यात्मले देखेको छ। त्यो भनेको के हो भने नि, म जब बाहिर कुनै पनि कुरालाई व्याख्या गर्छु, व्याख्या केले गर्छ? मेरो मनले। मेरो विचारमा भएका पुराना
ज्ञानहरूको आधारमा मैले व्याख्या गर्छु। त्यो बच्चाले हात्तीको खास धेरै व्याख्या गरेन, पुरानो हात्तीसँग तुलना गरेन, त्यस कारणले विस्मय बोधले भरियो बच्चा। उसले पहिलोपटक देख्दै थियो हात्तीको उसले अरू अरू देखेका कुरासँग हात्तीलाई तुलना गर्यो, तुलना त गर्यो तर हात्तीसँग हात्तीको तुलना गरेन। त्यस कारणले ऊ आश्चर्यचकित पर्यो हात्तीलाई देखेर, मन्त्रमुग्ध भयो। जतिसुकै रोगी हात्ती भए पनि, मर्न आँटेको हात्ती नै भए पनि ऊ मन्त्रमुग्ध हुन्छ यो बच्चो। तर त्यो बच्चाले के गर्यो त? आफ्नो मनले व्याख्या गर्यो। यी सबले आफ्नो मनले व्याख्या गरे हुन् कि होइन? सबले सारा व्याख्या मनबाट हुन्छ। त हामीभित्र मनभन्दा पनि गहिरो अर्को केन्द्र छ, मनभन्दा गहिरो साक्षी केन्द्र छ। आफ्नो साक्षी केन्द्रमा पुग्यो भने त्यहाँबाट मनले गर्ने व्याख्या काम लाग्दैन, सकिन्छ त्यो व्याख्या। त्यो व्याख्या चाहिँ मनमा मात्रै सीमित हुन्छ। अब आफ्नो साक्षीमा गएर यी 6-7 जना व्यक्तिले हात्तीलाई हेरे भने हात्तीलाई अर्कै देख्छन् अब, र यी जम्मैले देख्ने हात्ती फेरि एउटै प्रकारको हुन्छ। साक्षीमा भएको अनुभव फरक हुँदैन। अब के गर्छन् त? जब व्यक्ति आफूभित्रको साक्षीमा, आफूभित्रको मौन केन्द्रमा पुग्छ, ध्यान केन्द्रमा, त्यतिखेर त्यो हात्तीभित्रको पनि साक्षीमा पुग्छ। म आफ्नो चाहिँ साक्षीमा पुग्ने, अरूको शरीर देख्ने हुँदैन। साक्षीले साक्षी नै देख्छ, विचारले विचार नै देख्छ, आँखाले अरूको शरीर नै देख्छ, किनभने मैले आँखा मेरो शरीरको आँखा प्रयोग गरेको हो। मनको आँखाले अरूको पनि मनको आँखा देख्छ। जस्तो उपकरण प्रयोग गरेको छु मैले, त्यस्तै मेरो अनुभव हुने हो। त यी 7 जना व्यक्तिहरू साक्षीमा जानियो भने त्यो हात्तीलाई सबैले ब्रह्मरूप देख्छन्। अब त्यो हात्तीलाई परमात्मामै देख्छ। र हरेक व्यक्तिको हृदयमा हात्ती आएको छ वा कुनै प्राणी आएको छ भने त्यसलाई कसरी मद्दत गर्ने, त्यसमाथि कसरी करुणा गर्ने, उसलाई राम्रो कसरी बनाउने, मात्र यो विचार जन्मिन थाल्छ। अब आफ्नो अरू व्याख्या छोडिदिन्छन् यिनीहरूले, किनभने यिनीहरूलाई थाहा हुन्छ कि मेरो व्याख्या त मनसम्म मात्रै सीमित छ। त सबैको व्याख्या करुणाको हुन्छ, सबैको व्याख्या प्रेमको हुन्छ, सबैको व्याख्या यो हात्ती र मभित्र एक तत्त्वको निवास गर्छ, परमात्मा तत्त्वको निवास गर्छ, हात्तीमा पनि ममा पनि। त्यस कारणले म र यो हात्तीमा केही पनि फरक छैन। तत् तोम असी, त्यो र म एक छु, म र यो हात्ती एक छ। यस्तो नयाँ ज्ञान जन्मिन्छ र त्यो ज्ञान सबमा साझा हुनेछ। अब यो 7 जना छोडिदिउँ, पृथ्वीका 7.5 अरब व्यक्तिहरू आफ्नो साक्षीमा जाने भने एकै प्रकारको अनुभव लिएर फर्किन्छन्। त्यो परम सत्यलाई एकै प्रकारले देख्छ। त्यही भएर हामीले हेरौँ, भगवान कृष्णले पनि सबलाई प्रेम गर भन्नुहुन्छ, भगवान रामले पनि भन्नुहुन्छ। धेरै पर जन्मिएका, अहिले त हामीले अर्कै सम्प्रदाय बनाएर फाल्दियौँ, ईसा मसीहले पनि प्रेम गर भन्छ, भगवान मोहम्मद पनि प्रेम गर भन्नुहुन्छ। कहीँ फरक छैन त यिनको, किनभने यिनी साक्षीको आँखा हुन्। यिनीहरू साक्षीको आँखामा गएपछि एउटै कुरा देखिन्छ, र पनि यिनमा थोरै फरक हुन्छ। किन फेरि बोल्न त, अभिव्यक्ति त मुखबाट बोल्नु पर्यो, विचार प्रयोग गर्नु पर्यो, भाषा प्रयोग गर्नु पर्यो। भाषा जहिलेसुकै स्थानीय हुन्छ, त्यहाँको संस्कृति, त्यहाँका उदाहरणहरू, त्यहाँका बिम्बहरू प्रयोग गर्नुपर्छ। जस्तो ईसा मसीहले भेडाको उदाहरण दिनुहुन्छ, बार बार ऊँटको उदाहरण दिनुहुन्छ। ऊँटको उदाहरण धेरै जसो, भेडाको उदाहरण, र त्यसपछि माछाको उदाहरण दिनुहुन्छ, समुद्रको उदाहरण दिनुहुन्छ। भगवान कृष्णले कहीँ पनि भेडाको, ऊँटको र त्यहीमाथि ती माछाको उदाहरण दिनुहुन्न, किनभने म जहाँ जन्मिनु भयो, हुर्किनु भयो, त्यहाँ ऊँट धेरै सान्दर्भिक थिएन। त्यहाँका मान्छेले ऊँटको उदाहरण बुझ्दैन थिए, त्यहाँका मान्छेले गाईको उदाहरण बुझ्थे, किनभने त्यो गोपालनको युग थियो। गाईको उदाहरण बुझ्थे। त्योभन्दा पनि 2500 वर्ष अगाडि हुनुहुन्थ्यो भगवान राम, भगवान कृष्ण भन्दा पनि। त्यतिखेर मनुष्य बढी आफ्नो शरीर
शरीरलाई नै महत्त्व दिने, शरीर नै सबै कुरा हो भन्ने प्रकारका मान्छे धेरै थिए। त्यही भएर महर्षि वाल्मीकिले कथा नै बानरहरूको लेखे। बानर भनेको के हो? त्यो मान्छे जसले शरीरलाई महत्त्वपूर्ण ठान्छ, शरीरभन्दा महत्त्व केही पनि देख्दैन, उसलाई बानर भनिन्छ। त यी सबै विश्लेषणहरू त बाहिरबाट आउने कुरा हो। तपाईँ जब आफ्नो साक्षीको आँखा, आफ्नो ध्यानको आँखा प्राप्त गर्नुहुन्छ, तपाईँ त्यही ठाउँबाट हेर्नुहुन्छ जुन ठाउँबाट भगवान् कृष्णले हेर्नुहुन्छ, भगवान् ईसा मसीहले, भगवान् रामले हेर्नुहुन्छ। तपाईँ त्यही ठाउँबाट हेर्नुहुन्छ जुन ठाउँबाट म हेर्छु। त्यस दिन तपाईँको अनुभव र मेरो अनुभव कहीँ पनि फरक हुँदैन। त्यही भएर सन्तहरू, साधुहरूको माझमा एउटा भनाइ बडो व्याप्त छ, सब सयाडे एकमत भनिन्छ सदुकडी भाषामा। अर्थ के हो भने सबै परम ज्ञानीहरूको एक मत हुन्छ, यिनमा कहीँ भिन्नता नै छैन। भिन्नता त तिमीले देखेका हो, भिन्नता तिमीले देखेका हो। त्यस दिन हेर्नुहोस् त, अब यी सारा विश्लेषण व्याख्यालाई तपाईँले फाल्दिनु भयो भने बल्ल तपाईँले बुझ्नुहुन्छ कहाँ भगवान् बुद्ध बसेर परमात्मालाई पाए, कहाँ भगवान् कृष्ण दौडेर युद्धको मैदानमा। हेर्नुहोस् त, यी कति फरक छन् बाहिरका कुराहरू। कहीँ एउटै छन् त, कहीँ पनि एक छैन। शास्त्रहरूमा हामीले हेर्ने हो भने, कथाहरूमा हामीले हेर्ने हो भने, कति व्यक्तिले मृत्युको बेलामा परमात्मालाई अनुभव गरे। ईसा मसीहले पनि सुली लगाएपछि परमात्मा प्रति परम भक्ति जन्मियो। त्यो परम थियो। अब त्यो बिन्दुमा गएर अनुभव गरे, जहाँ पुगेर पनि अनुभव त गरे। त्यो यी सारा बाहिरका व्याख्याहरूलाई छोडेर यसभित्रको रहस्य जुन छ नि, त्यो साक्षीको आँखा तपाईँले खोल्नुभयो भने मात्र देख्नुहुन्छ। तपाईँले जुन दिन आफ्नो साक्षीको आँखा खोल्नुहुन्छ नि, त्यस दिन ब्रह्माण्डका सबै गुरुहरूलाई, सबै भगवान्लाई तपाईँले एकैचोटि चिन्नुहुन्छ। कोही तपाईँभन्दा भिन्न हुँदैन। धेरै मित्रहरूले भन्नुहुन्छ कि जीवन यहाँ गुरु हजुरको कुरा सुन्दाखेरि भगवान् कृष्णले भने जस्तो लाग्यो, कसैले भन्छन् भगवान् रामको कुरा जस्तो लाग्छ, कसैले भन्छन् हनुमानजीको कुरा जस्तो लाग्छ, कसैले भन्छन् ईसा मसीहको जस्तो छ, कसैले भन्छन् भगवान् बुद्धको जस्तो छ। त्यस्तै ध्यानको चर्चा गर्नुहुन्छ। त्यो तपाईँको आँखा हो, मेरा लागि सबै उही हुन हो। त्यो साक्षीको आँखा प्राप्त गर्ने बित्तिकै सारा ब्रह्माण्डभित्र लुकेको त्यो एक तत्त्व भेटिहाल्यो। अब के को व्याख्या? कुनै व्याख्या छैन, केही पनि छैन, कहीँ कुनै व्याख्या छैन। भगवान् बुद्धका र भगवान् महावीरका कथा पढ्यो भने एक ठाउँ आउँछ कि उहाँहरू दुवैजना एउटा धर्मशालामा, बिहारको एउटा धर्मशालामा 3 रातसम्म सँगै बस्नुभयो, तर दुईजना एकअर्कासँग बोलेनन्। अभिवादन गरे, यो पनि लेखिएको छैन। लेख्ने व्यक्तिले बडो ढङ्ग पुऱ्याएर लेखेको छ यो कथा। किनभने तथ्यको रूपमा त म यो मान्नै सक्दिनँ कि भगवान् बुद्धले भगवान् महावीरलाई भेट्दाखेरि अभिवादन गरेनन्, यो त हुनै सक्दैन। अथवा भगवान् महावीर उस्तै कोटिका भगवान् महावीरले भगवान् बुद्धलाई भेट्दाखेरि अङ्कमाल गरेनन् होला, रोएनन् होला एकअर्कामा, त्यो हर्षका आँसु बगेनन् होला, त म मान्नै सक्दिनँ। त्यो त हर्षको महाआँसु यसै फुटेर आउँछन् भित्रबाट। तर पनि यो लेख्ने व्यक्तिको कथालाई म सत्य मान्छु, किनभने बोल्नुपर्ने केही पनि शेष रहेन। जब यो दुइटैको एउटै कुरा छ भने बोल्नुपर्ने कुरो के छ ल, मलाई बताउनुहोस् त। जब कहीँ केही पनि फरक छैन भने के भन्ने? तपाईँले जानेको मैले जानेको एउटै हो भन्ने, यतिमा सकियो त। सारा बोलचाल, सारा व्यवहार कतिखेर हुन्छ? जहाँ दुई हुन्छ, द्वैत हुन्छ। यो त यस्तै हो कि एउटा ऐना र अर्को ऐना दुईटै आम्रा सामना राखिदिनु भयो भने के हुन्छ? एउटा ऐनाले अर्को ऐनालाई प्रतिबिम्बित गर्छ। एउटा ऐनामा अर्को ऐना, अर्को ऐनामा अर्को ऐना, अर्को ऐनामा अर्को ऐना, अनन्त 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 भन्छन्। अब यो दुईटा ज्ञानीलाई एक ठाउँमा राख्यो भने अनन्त ऐनाहरू भन्छन्। तर ऐना त ऐना नै हो, ऐनाको गुण त एउटै हुन्छ। त्यस कारणले
कसले के व्याख्या गर्यो त्यो नहेर्नुहोस्। तपाईँ आफ्नो साक्षीको आँखाको विकास गर्नुहोस्, परम आँखाको विकास गर्नुहोस्। मेरो आँखा कहाँ छ खोज्नुहोस्। बाहिरको चस्माले पढिँदैन नि कुराहरू। आफ्नो मूल आँखा खोज्नुहोस् र त्यहाँ गएर त्यो मूल आँखा खोज्नुभयो भने तपाईँलाई बस त्यही आँखाले बाइबल पढ्नुहोस्, आहा हुन्छ। आहा, हेर 2000 वर्ष पहिले नै जानिसकेका थिए तिनले, आहा भन्ने हुन्छ। रामायण पढ्नुहोस्, ओहो 7500 वर्ष अगाडि। शिवसूत्र पढ्नुहोस्, विज्ञान भैरव तन्त्र पढ्नुहोस्, वा जेन्दावेस्ता पढ्नुहोस्, वा तालमुद पढ्नुहोस्, वा धम्मपद पढ्नुहोस्, जे पढ्नुहोस्। तपाईँले अरू कुरो छोडिदिनुहुन्छ, व्याख्यालाई हटाइदिनुहुन्छ। बस त्यो जुन सत्य हो त्यो सत्यलाई तपाईँ देख्नुहुन्छ। अब डुब्नुहुन्छ त्यो सत्यमा, त्यो परम सत्यमा तपाईँ डुब्नुहुन्छ। त्यो जीवन व्याख्यालाई छोडेर सत्यमा जाने, मनलाई छोडेर मनमन्द पारी साक्षीमा जाने सुवर्ण अवसर हो। यसलाई प्रयोग गर्नुहोला।